नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौ। बजेटको तयारीमा सरकार जुटेको छ, अब यसको लागि धेरै समय बचेको छैन र उसले अन्तिम तयारी गरिसकेको भनेर जानकारी पनि दिएको छ। बजेट आउने लगभग निश्चित भइसकेपछि सरकारले आर्थिक सर्वेक्षण पनि संसदमा प्रस्तुत गरेको छ। सरकारले आर्थिक सर्वेक्षण पनि प्रस्तुत गरेको छ र यो आर्थिक सर्वेक्षण प्रस्तुत गरिसकेपछि अर्थात् गत वर्षको अर्थात् अहिले चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षण पनि सार्वजनिक गरिसकेपछि अबको वर्षको बजेट सरकारले पेश गर्नेछ संसदमा। गत वर्ष अर्थात् अहिले चालू अवस्थामा रहेको बजेटको अवस्थाको बारेमा सरकारले एउटा चित्र संसद सामु प्रस्तुत गरिसकेको छ। त्यो प्रस्तुत गरिसकेपछि त्यसका आंकडाहरू हेर्दाखेरि अलिकति दयनीय खालको देखिएको छ। नेपालको आर्थिक वृद्धि दर, नेपालको विकास बजेटमा भएको खर्च, यी सबै कुरा हेर्दाखेरि हामी कमजोर अवस्थामा रहेछौँ भन्ने कुरा यसले प्रष्टैसँग चित्र देखाइदिएको छ। भएकै बजेटको पनि खर्च गर्न नसक्ने र व्यवस्थापनको पनि गर्न नसक्ने नेपालको अहिलेको सबैभन्दा ठूलो कमजोरी यही नै रहेको छ। ठुला ठुला नारा लगाउने र ठुला ठुला भाषणमा समय खेर फाल्ने तर काममा बढ्ता समय नदिने नेपालको अहिलेको साह्रै तितो यथार्थ हो। यसलाई चिरेर अब कार्यान्वयन हुन सक्ने खालको बजेट सरकारले ल्याउनु पर्नेछ र त्यो बजेट चाहिँ कस्तो खालको हुँदैछ त आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले आर्थिक सर्वेक्षण संसदमा प्रस्तुत गरेको छ र त्यो आर्थिक सर्वेक्षणमा के कुरा मूलत लेखिएको छ र त्यसले के कुरा झल्काउन खोजेको छ सुरुवातमा त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। बिहिबार बसेको संसद बैठकमा सरकारका तर्फबाट अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपूर्व चालु आर्थिक नीति तथा कार्यक्रम र बजेटले हासिल गर्न सकेका उपलब्धि र चुनौती लगायतका विषयवस्तु समेटेर आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने चलन छ। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2072-73 आर्थिक सर्वेक्षण, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2073 र आर्थिक वर्ष 2072-73 मन्त्रालयगत प्रगति विवरण सदन समक्ष पेश गर्दछु। सरकारले पेश गरेको आर्थिक सर्वेक्षण अनुसार भूकम्प र नाकाबन्दीले गर्दा चालु आर्थिक वर्षमा अर्थतन्त्र संकुचित बनेको छ। त्यस्तै चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर केवल 0.77% रहेको जनाइएको छ। सरकारकै तथ्याङ्क अनुसार यही समयमा मूल्य वृद्धि दर भने यो एक वर्षमा 9.7% बढेको छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो, तर विज्ञहरूले आर्थिक वृद्धि दर ऋणात्मक समेत हुन सक्ने बताएका छन्। उनीहरूले मूल्य वृद्धि पनि सरकारको तथ्याङ्कभन्दा बढिरहेको बताउँछन्। अहिले मुलुकले सफर गरेको भनेको उच्च चाहिने मुद्रास्फीति हो। मैले भन्ने गरेका छु मुद्रास्फीतिसम्म त नेपाली जनताले अहिलेसम्म थेगेका थिए, तर मुद्रास्फीति भन्दा पनि हामी दुई कदम अगाडि बढिसक्यौँ र हामी हाइपर इन्फ्लेसनको मारमा परेका छौँ। त्यो भने के त भन्दाखेरि जति मुद्रा तपाईँले बजारमा प्रवाह गर्नुहुन्छ त्योभन्दा अगाडि त त्योभन्दा धेरै हाम्रो उपभोग्य वस्तुको मूल्य बढेको छ। भन्दाखेरि त्यो त्यसले के देखाउँछ भन्दाखेरि हामी यस्तो स्थिति छौँ, हाम्रो मुद्राको कुनै भ्यालु नै छैन। भन्दाखेरि अब यो बजार अर्थतन्त्र भन्छौँ, अब यसले चाहिने हामीले माग र आपूर्तिले मूल्य निर्धारण गर्ने हो भनेर मात्र हामी बस्यौँ भने पनि हामीलाई खतरा छ। सरकारका अनुसार
आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान 1.3% र गैर कृषि क्षेत्रको योगदान 0.7%ले बढेको छ। मूल्य वृद्धि खाद्य तथा पेय पदार्थतर्फ 11.3% र गैर खाद्य तथा सेवा समूहको 8.6%ले बढेको छ। सरकारका अनुसार चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म 2,31,70,00,000,00 रुपियाँ राजस्व सङ्कलन भएको छ। अर्कोतर्फ अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आयात घटेको छ। सरकारका अनुसार पहिलो 8 महिनामा 13.9%ले आयात घटेर जम्मा 4,35,80,00,000,00 आयात भएको छ। चालु आर्थिक वर्षमा विदेशीका नेपालीले पठाउने रकम रेमिट्यान्स 15%ले बढेको छ। 8 महिनाको अवधिमा 4,27,27,00,00,000 रेमिट्यान्स भित्रिएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा सार्वजनिक संस्थानको नाफा भने बढेको छ। कुल 37 सार्वजनिक संस्थान रहेकोमा अघिल्लो वर्ष 18 संस्थान नाफामा रहेको र चालु आर्थिक वर्षमा 20 पुगेको सरकारी तथ्याङ्क छ। यस वर्ष नाफामा जाने संस्था नेपाल आयल निगम थपिएको छ। चालु आर्थिक वर्षमा 20 सार्वजनिक संस्थानले कुल 33,92,27,00,000 रुपियाँ नाफा कमाउन सफल भएको सरकारले बताएको छ। संविधानले व्यवस्था गरेअनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट यही जेठ 15 गते प्रस्तुत गर्ने जानकारी संसदलाई गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले काठमाडौँ। सरकारले बजेटको तयारी गरिसक्दाखेरि उसमाथि एउटा आरोप पनि लागेको छ। एक त विशेषज्ञहरूले, दोस्रो विपक्षी दलले। विशेषज्ञहरूले लगाएको आरोप बिल्कुल फरक प्रकृतिको छ र विपक्षी दलले लगाएको आरोप झन् बिल्कुल फरक प्रकृतिको छ। विपक्षी दलले सरकारले केवल नारामा सीमित हुने खालको बजेट ल्याउन लागेको भनेर आरोप लगाएको छ। नारामा मात्रै यदि पपुलर हुन खोज्ने हो भनेदेखि त्यसले काम दिँदैन र त्यस्तो खालको बजेटको अर्थ र औचित्य दुवै छैन भनेर विपक्षी दलले भनिसकेको छ। त्यसैले बजेट ल्याउनु अगाडि सबैसँग छलफल गरेर हाम्रो राष्ट्रिय आवश्यकता के हो र त्यसलाई कसरी प्राथमिकताको साथ राख्ने र कार्यान्वयनमा जानको लागि कस्तो नीति अवलम्बन गर्ने भन्ने सन्दर्भमा सरकार ठोस रूपमा आउनुपर्छ भन्ने विपक्षी दलको भनाइरहेको छ। तर यसो नगरिकन सरकार नारामा, हल्लामा र सस्ता कुराहरूमा बढ्ता केन्द्रित हुन्छ कि उसलाई डर पनि लागेको छ। सँगै उसलाई वितरणमुखी बजेट आउँछ कि कनिका छ रे जस्तो भनेर चिन्ता पनि लागेको रहेछ। एमालेको विगत हेरेर नेपाली कङ्ग्रेस विपक्षमा रहेको छ र उसले भन्न थालेको छ कि वितरणमुखी बजेट आउन सक्छ भनेर। यदि त्यस्तो भयो भनेदेखि राष्ट्रिय प्राथमिकताहरू कमजोर हुनेछन्, राष्ट्रिय गौरवका योजनाहरू पनि कमजोर हुन थाल्नेछन् र प्रधानमन्त्रीले भनेका सपनाहरू पनि कमजोर साबित हुन थाल्नेछन् भनेर। सँगै अर्को उसको चिन्ता पनि रहेको छ कि ए माओवादी र एमाले बीच भएको 9 बुँदे सहमति र अलिखित तर अर्को भद्र सहमतिले बजेटपछि सरकार परिवर्तनको गुन्जायस गरेको छ र त्यसपछि कार्यान्वयन गर्नको लागि कठिन हुने खालको बजेट त यो सरकारले कतै ल्याउँदै छैन, यस्तो खालको शङ्का पनि विपक्षी दलले गरेको छ। यी सबै शङ्काको बिचमा सरकारले बजेट ल्याउँदैछ र त्यो बजेटमा रातो किताबमा के कुरा लेखिएर आउनेछन् र ती लेखिएका कुराहरूमध्ये पनि कति कुरा कार्यान्वयन हुन सक्ने खालका हुनेछन् त्यो अब प्रतीक्षाको विषय बनेको छ। अहिलेको लागि चाहिँ विपक्षी दल भन्दैछ वितरणमुखी बजेट नआओस् भनेर उसले सरकारलाई सुझाव दिइरहेको छ। वर्तमान अहिले विद्यमान भनौँ न शासकीय ढाँचा र हाम्रो प्रशासनिक संयन्त्र जसरी चलिराखेको छ भन्ने बेलामा त हाम्रो अर्ली 60s विकेन्द्रित प्रशासन सुरु गर्ने विकेन्द्रीकरणलाई जोड दिए हो नि 17-18 सालदेखि आएको अहिलेदेखि हो र भन्दाखेरि यो 1990s गएर चाहिँ नि यो लोकल सेल्फ गभर्नेन्स एक्ट 1999 जुन आयो
त्यसले अलि विशेष अलिकति वैज्ञानिक किसिमबाट कसरी विकेन्द्रित प्रशासन चलाउने भन्ने कुरा आएको हो। तर आजसम्म त्यो छेवाराको उखान मात्रै भइराखेको छ। अहिले हाम्रो खर्च गर्न सक्ने क्यापेसिटी पनि छैन, एब्जर्भिङ क्यापेसिटी पनि छैन। खर्च गर्न कसैले चाह्यो र कसैको क्यापेसिटी छ भने पनि हामीसँग अहिले भएको विद्यमान कानुनी प्रावधानहरूले त्यो स्वतन्त्रतालाई पनि लिएको छ, रोकेको छ कि। त्यसले गर्दाखेरि कतिपय स्थानीय स्तरमा पठाइएका खर्चहरू भन्ने भनौँ न हचो टाइपबाट छ। जस्तो अब कतिपय अध्ययनहरूले देखाएको छ जिल्ला स्तरमा उनीहरूको माग करिब 40-42 करोड वर्षको हुन्छ भने अब कुनै कुनै जिल्लामा 1 करोड 2 करोड मात्रै उनीहरूको क्यापेसिटी छ त्यसलाई खर्च गर्न सक्ने। यस्तो ह्युज डिफ्रेन्स छ भन्दाखेरि फ्ल्याटली अहिले सांसदलाई जुन फेरि पैसा छुट्याउने भन्ने कुरो मिडियामा पनि आयो भनौँ न 3.5 करोड चाहन्छन्। अब कति आउँछ थाहा छैन, नआइकन हामीले त कमेन्ट गर्न पनि हुँदैन खासमा। तर पनि त्यो हो भनेदेखि चाहिँ हाम्रो संयन्त्रलाई नबनाइकन हामीलाई कल्याण छैन। अहिले मुलुकले सफर गरेको भनेको उच्च चाहिने मुद्रास्फीति हो। मैले भन्ने गरेका छु मुद्रास्फीतिसम्म त नेपाली जनताले अहिलेसम्म थेगेका थिए, तर मुद्रास्फीति भन्दा पनि हामी 2 कदम अगाडि बढिसक्यौँ र हामी हाइपर इन्फ्लेसनको मारमा परेका छौँ। त्यो भने के त भन्दाखेरि जति मुद्रा तपाईँले बजारमा प्रवाह गर्नुहुन्छ त्योभन्दा अगाडि त त्योभन्दा धेरै हाम्रो उपभोग्य वस्तुको मूल्य बढेको छ। भन्दाखेरि त्यो त्यसले के देखाउँछ भन्दाखेरि हामी यस्तो स्थिति छौँ, हाम्रो मुद्राको कुनै भ्यालु नै छैन। भन्दाखेरि अब यो बजार अर्थतन्त्र भन्छौँ, अब यसले चाहिने हामीले माग र आपूर्तिले मूल्य निर्धारण गर्ने हो भनेर मात्र हामी बस्यौँ भने पनि हामीलाई खतरा छ। सम्पन्न भएका धनी व्यक्तिहरूले किन्न सक्लान्, उपभोग गर्न सक्लान्, अधिकांश गरिब मान्छेले केही पनि गर्न सक्ने स्थिति छैन। अर्को कुरा के छ त भन्दाखेरि यस्तो स्थितिमा अब जुन बजेटको आकार अहिले बढ्नेवाला छ, अब केही समय अगाडि नेपाल सरकारले नै यो भुइँचालोको कस्ट लागत एस्टिमेट गर्दाखेरि पहिले गरेको भन्दा पनि 2 खर्ब चान्सुन बढी देखाएको छ। अब यस किसिमबाट हाम्रो त लागत त बढ्दै गएको छ, खर्चको आवश्यकता त बढ्दै गएको छ र बजेटको आकार पनि बढ्ने त निश्चित नै छ। किनभने पिपुललाई म यो गर्छु र त्यो गर्छु भन्ने कुराको विश्वास अहिले सरकारले दिनुपर्ने बाध्यता पनि छ। तर समस्या के छ त भन्दाखेरि यस्तो स्थितिमा हामीले अब 8 महिनामा 11% पुँजीगत खर्च भयो, 9 महिनामा लाग्दाखेरि तपाईँहरूको 20-22% मात्र पुँजीगत खर्च भयो। अब यो वर्षको अन्त्यसम्ममा गएर 80-85-90% खर्च भयो भन्ने कुरा अफिसियल्ली आउनलाई बेर छैन, जुन पहिले पनि भइरहेको थियो। सरकारलाई यस खालको सुझाव विपक्षी दलले मात्र होइन अन्य राजनीतिक दलहरूले पनि दिइरहेका छन्। उनीहरूकै सुझावलाई ध्यान दिएर मिहिन ढङ्गले हेर्ने हो भनेदेखि बजेट त्यस्तो आउनुपर्छ जुन बजेटले आम जनताको दैनिक जीवन स्तर माथि उकाओस्, उनीहरूको जीवनमा केही सुधार ल्याओस् र सुधार ल्याउन सक्ने खालको बजेट ल्याउनुपर्छ। अन्यथा बजेट केवल रातो किताबमा मात्रै सीमित रहन्छ। यस्तो खालको सुझाव सँगै चेतावनी दिने मानिसहरूको यहाँनिर कमी रहेको छैन। यस्तोमा अर्थविदहरू पनि सुझाव दिइरहेका छन् कि अहिले चालु आर्थिक वर्षको बजेट केवल सुन्दर देखियो तर कार्यान्वयन भएन, त्यसैले अब पनि ठुलो आकारको बजेट र कार्यान्वयन गर्न नसकिने खालको बजेट भयो भनेदेखि यसले धेरै ठुलो समस्या ल्याइदिन्छ भनेर उनीहरू पनि हताश देखिएका छन्। त्यसैले ठुलो आकारको बजेट होइन, कार्यान्वयन गर्न सक्ने र हाम्रो आर्थिक
स्रोत अनुसारको बजेट ल्याइनुपर्छ भनेर पनि उनीहरू सुझाव दिइरहेका छन्। हाम्रो आन्तरिक स्रोत के हो र बाह्य स्रोत जुट्छ कति, यो कुरामा ध्यान दिनुपर्छ उनीहरू भनिरहेका छन्। यदि बजेटको आकार बढ्यो, ठुलो आकारको बजेट ल्याइयो भनेदेखि यसले करको दायरा र करको मात्रा दुवै बढाइदिन्छ, यसले आन्तरिक जीवन अर्थात् आर्थिक जीवनमा कमजोरपन ल्याइदिन्छ र धेरै कमजोर बनाउन सक्छ भनेर अहिले अर्थविदहरू चिन्तित पनि देखिएका छन्। त्यसैले ठुलो आकारको बजेटभन्दा धान्न सकिने खालको आकारको बजेट ल्याइयो भनेदेखि सबैभन्दा राम्रो यही हुन्छ, उनीहरू यही सुझाव दिइरहेका छन्। यदि यसो नगरिकन ठुलो आकारको बजेट ल्याउने र करको दायरा र स्रोत करको मात्रा पनि दर पनि बढाइदिने, दर र दायरा दुवै बढ्दाखेरि अर्थतन्त्रको ढाड भाँचिने, यो दुवै खालको काम भयो भनेदेखि यसले हाम्रो आर्थिक सूचकाङ्क थन तल परिदिन्छ र मुद्रास्फीति हुनसक्छ र सँगै नेपालको मुद्रा वा भन्ने भन्दा छ्या भन्ने हुन सक्छ भनेर उनीहरू चेतावनी पनि दिइरहेका छन्। त्यसैले अर्थतन्त्रका यी सूचकाङ्कहरूको बारेमा पनि मिहिन ढङ्गले सरकारले हेरेर अध्ययन गरेर छलफल गरेर एउटा निष्कर्षमा पुगेर मात्रै बजेट सार्वजनिक गरिदिए हुन्थ्यो, उनीहरू यस्तो सुझाव दिइरहेका छन्। अहिले जुन तथाकथित लोकप्रिय बजेटको कुरा यहाँ चाहिँ हङ्गामा चलिरहेको छ र नेपाली काङ्ग्रेस यो लोकप्रिय बजेट आउँछ र डराइरहेको छ भनिरहेका छ, हामी केही डराएको छौँ। लोकप्रिय बजेट भने त्यो हुन्छ जसले जनताका दैनिक समस्याहरूप्रति त्यो चाहिँ संवेदनशील हुन्छ। अहिले जनताको दैनिक समस्या भने के हो, भूकम्प पीडित नेपालको धेरै ठुलो जनसङ्ख्या छ, उनीहरूलाई दिने राहत अनुदान ऋण त्यो लोकप्रिय कुरा हो नि, देखाएको छ सरकारले भोलि पनि दिन्छु भनेर बजेटमा आउँछ तर दिन्छ। अहिले सबभन्दा ठुलो जनतालाई चाहिँ के छ भनेदेखि मर्का परेको कुरो महँगी छ, कालो बजारी छ, नेपालको अर्थतन्त्र चाहिँ भारत छ गाँसिया छ, अहिले चाहिँ यो सीमामा नाकाबन्दी पनि छैन, भारतमा 5% ज्यादा अहिले चाहिँ के मूल्य वृद्धि छ, हाम्रो देशमा 10%भन्दा ज्यादा किन भइरहेको छ, किन मूल्य भइरहेको छ भनेपछि यहाँ चाहिँ जबरजस्त किसिमबाट यहाँ चाहिँ कालो बजारी त संरक्षण गरिएको छैन, त्यो मूल्य वृद्धि रोक्नको लागि यो बजेट चाहिँ के भन्छ, कसरी मनिटरी अथोरिटी राष्ट्र ब्याङ्कसँग यसले चाहिँ समन्वय गर्छ, भारतको सारा चिन्ता चाहिँ के अरे त्यसको सरकार र त्यो मनिटरी अथोरिटी जसलाई चाहिँ राजन भन्नेले नेतृत्व गरिरहेको छ, संसार भनी उसको चाहिँ चर्चा प्रख्यात छ, त्यहाँ चाहिँ कसरी त्यो चाहिँ मूल्य वृद्धि कम गर्ने अनि त्यहाँ चाहिँ आर्थिक वृद्धि पनि सस्टेन गर्ने, त्यो इन्फ्लेसन ज्यादा भयो भने त्यो फेरि चाहिँ त्यो उसको मात्रै हामीले चाहिँ खालि खर्च मात्रै गर्नु हुँदैन भन्ने चाहिँ कुरा आइरहेको छ। तर हामी यत्रो ज्यादा चाहिँ मूल्य वृद्धि भइराखेको छ यसप्रति सरकार संवेदनशील पनि छैन, त्यसका प्रति कसरी चाहिँ यो सरकारले यहाँको मूल्य वृद्धिलाई रोक्ने के योजना ल्याउँछ, केही अलिकति बाँड्दैन हुन्छ कार्यकर्ताहरूलाई बाँड्ने कार्यक्रम आउँछ, स्वरोजगार आउँछ, त्यसै गरेर अरू चाहिँ के छ भने विभिन्न एउटा संस्थाहरू सिर्जना गरिन्छ, स्वरोजगारको नाममा सिर्जना गरिन्छ, अरू सहकारीको नाममा गरिएला, त्यस्तै गरेर अरू बाँड्ने विभिन्न संयन्त्र औद्योगिक क्षेत्र भनेर चाहिँ आउँदा, अरू निकायहरू भनेर चाहिँ आउनेवाला छन्, त्यसको दुई मात्रै छैन, हेर्दा कति राम्रो कुरा, त्यो अधिकांश ठाउँमा के हुन्छ त भनेदेखि उहाँको कार्यकर्ताहरू चाहिँ भरिन्छ, भनेपछि यो कस्तो लोकप्रिय बजेट भयो, त्यसकारण लोकप्रिय बजेटको कुरा गर्ने हो भने अहिले जे कुरा सरकारले गर्छु भनेको छ, भूकम्प पीडितलाई राहत अनुदान सहुलियत ऋण त्यो तत्काल प्राप्त हुनु पऱ्यो, त्यो लोकप्रिय हुन्छ, मूल्य वृद्धि घट्नु पऱ्यो त्यो लोकप्रिय हुन्छ, जनताको खल्तीबाट हरेक वर्ष बढीभन्दा बढी पैसा त्यही सामान किन्नलाई, त्यही सेवा किन्नलाई, त्यही वस्तु किन्नलाई खर्च भइरहेका छ, अनि तपाईँले 4 पैसा दिएँ भनेर अनि त्यो लोकप्रिय हो त्यो हुन सक्दै, त्यसकारण मलाई लाग्दछ यो सरकारले ल्याउने बजेट तथाकथित लोकप्रिय बजेट वास्तवमा चाहिँ जनताको लागि चाहिँ दीर्घकालमा प्रिय हुनेवाला छैन, भएको एउटा रोटीको टुक्रा एउटा पाई
यत्रो सानो पाई सबै लुटाखुटी गरेर चाहिँ कार्यकर्ता मुखी भनेर बाँडेर अनि अर्को वर्ष पाई नै नरहने पाई खुवाउनु पर्यो त्यो त्यो कसरी हुन्छ भनेदेखि हामी जति लगानी बढ्छ रोजगारी बढ्छ उत्पादन बढ्छ अनि त्यो देशको आमदानीको पाई ठुलो हुन्छ जब ठुलो पाई हुन्छ अनि हामी बाँड्नु पनि सक्छौँ पछाडि परेको क्षेत्र समूह वर्गलाई बाँड्न सक्छौँ तर त्यो पाई नै भएको यत्रो पाईलाई नै तपाईँ चाहिँ चाँडफुल गरेर जनताको नाममा कार्यकर्तालाई बाँड्नुहुन्छ अनि अर्को पटक त त्यो चाहिँ बाँड्ने कुरा पनि रहँदैन र अर्को कुरा बाँड्ने अर्को वर्ष बाँड्न ठाउँ रहन्छ कि रहँदैन भन्ने कुरामा ओलीजीलाई मतलब पनि छैन किनभने उहाँ त राम्रोसँग थाहा छ अर्को बजेट मैले ल्याउने छैन मैले त भनेकै थिएँ मैले त दिन्छु भनेकै थिएँ मैले त घोषणा गरेकै थिएँ नेपालमा विकास भएन भनेर आजदेखि होइन वर्षौंदेखि बहस भइरहेको छ र मूलत शहरी क्षेत्रमा मात्रै सरकार केन्द्रित भयो भनेर आरोप पनि लाग्ने गर्दछ सरकार सिंहदरबार केन्द्रित भयो र सिंहदरबारको सरकारले विकट क्षेत्रहरूमा हेर्दै हेरेन भनेर अर्को आरोप पनि लाग्ने गर्दछ तर बजेट ल्याइसकेपछिका हाम्रो कार्यप्रणालीहरू हेर्ने हो भनेदेखि एक दुईवटा तिता कुराहरू देख्ने गरिन्छ मूलत त्यस्ता तिता कुराहरू देख्ने गरिन्छ जहाँ बजेट विनियोजन हुन्छ शीर्षकहरू पनि छुट्याइन्छन् बजेट पनि छुट्याइन्छ कार्यान्वयन चाहिँ हुँदै हुँदैन विकट जिल्ला कर्णालीको कालीकोटकै उदाहरण लिने हो भनेदेखि यस वर्ष 122 योजनाहरू स्वीकृत भएको मध्ये एक महिना अघिसम्म जम्मा 22 योजनाहरू मात्रै सम्झौता भएका थिए बाँकी योजनाहरू सम्झौता हुने कहिले बाँकी योजनाहरू कार्यान्वयन हुने कहिले यस्तो विरह र दुरह लाग्दो अवस्था हाम्रो बजेटको रहेको छ अर्को जुम्लाको अवस्था पनि त्यस्तै खालको रहेको छ अर्को महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने अहिले स्थानीय निकाय निर्वाचनविहीन भएको हुनाले त्यहाँ सरकारी अधिकारीहरूले नै काम गरिरहेका छन् त्यसका प्रमुख हर्ताकर्ताको रूपमा एलडिओहरू रहने गरेका छन् तर राजनीतिक दबाव प्रभाव र स्थानीय तहबाट हुने खालका दबाव र आग्रहले एलडिओ हरेक महिना हरेक तिन तिन या चार चार महिनामा सरुवा भइरहने भएका एलडिओहरूले पनि काम नगर्ने अर्को दुरूह लाग्दो अवस्था पनि हाम्रोमा छँदै नै छ त्यसैले विकासका यी एजेन्टहरू हामी हुनुपर्छ भनेर सांसदहरू स्वयं अघि बढिरहेका छन् तर सांसदहरू जब हुकुमी शैलीमा यो ठाउँमा धारा यो ठाउँमा पानी यो ठाउँमा खानेपानी भनेर जब हिँड्न थाल्दछन् भने त्यहाँनिर पनि विकास समुचित र न्यायोचित ढङ्गबाट हुँदो रहेनछ यी केही दुई तिनवटा उदाहरणको रूपमा मात्रै हामी हेर्न सक्छौँ र यसले नै प्रष्ट पार्दछ हाम्रा बजेटका अँध्यारा र अँध्यारा पाटाहरूमा यी अँध्यारो पाटाहरूको बारेमा थाहा पाइसकेपछि अब सरकारले बजेट जेठ 15 यदि ल्याउँदछ भनेदेखि त्यसपछि बजेटको निकासा हुने योजनाहरू स्वीकृत हुने कार्यान्वयन हुने यस अवधिमा पनि कडै कडाइ गर्ने बेला अब आउँछ यदि यसो गरिएन भनेदेखि बाटो किताबमा लेखिएका काला अक्षरहरू त्यही किताबभित्र मात्रै सीमित रहनेछन् विकासको दुरूह अवस्था रहनेछ र विकासको यही पुरानै अवस्था यदि अप्नाइयो भनेदेखि विकासको गणतान्त्रिक मोडल पनि पञ्चायती पाराकै हुनेछ यसलाई साइनबोर्ड मात्रै बदलिएको प्रवृत्ति नबदलिएको भनेर जनताले टिप्पणी गरिदिन यसपछि सुरु हुनेछ यसतर्फ सरकार सचेत हुनुपर्ने छ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज @sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार